नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2079 साल जेठ 6 गते शुक्रबार उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरूलाई म भिक्षु विमलो मंगल मैत्री कामना व्यक्त गर्न चाहे। त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, र भारद्वाजलाई जुन भगवान बुद्धले देशना गर्नुभएको भेदभावको बारेमा जुन भगवान बुद्धले प्रश्न, आज हामी केही चर्चा गर्नेछौँ। यो वर्ण जातिहरूको उत्पत्ति यो मान्छेहरूले बनाएको विषयहरू, यो स्वाभाविक रूपमा उदय भएको विषयवस्तुहरू होइनन्। यस्तै क्रममा भगवान शास्ताले वासिष्ठ भन्नुहुन्छ। त वास्तवमा अहिले हामी जहाँ छौं, यो धरती, यो पृथ्वी, यो कसरी के भएर यो प्रादुर्भाव भएर हैन, यो कसरी चाहिँ विनाश भएर गए र फेरि यो पृथ्वीमा कसरी चाहिँ मनुष्यहरूको अब कि यो लोक संवर्त भयो। संवर्त भनेको चाहिँ प्रलय भयो के, यो धरती विनाश भएर जान्छ के। किन त भन्दाखेरि संसारमा उत्पन्न भएका कुनै पनि चीजहरू नित्य हुँदैन। यो धरतीमा प्रलयहरू आउँछन्, सारा विनाश हुन्छ। तपाईको हावाले पानी त्यति प्रलय आउँछ यो धरतीमा। पदैन यो धेरै समय बाद आउने हो, अहिले प्रलय आउँछ भन्ने त हुँदैन। तर एक न एक दिन धेरै समय बितिसकेपछि यो संसारमा अग्नि जल वायुले यो प्रलय हुन्छ। तपाईको देवलोक नाश भयो हैन, कुनै त्यसपछि भइदियो के भयो भन्दाखेरि यहाँका सत्व प्राणीहरू आफ्नो कर्म अनुसार उनीहरू कहाँ गएर बसे भन्दाखेरि आभास्सर भन्ने एउटा लोक छ। यो त धरतीका प्राणीहरू यो धरती प्रलय भइसकेपछि उनीहरू सबै आभास्सरवासी हैन, आभास्सर लोकवासी हुन पुगे हैन। आभास्सर लोकवासीमा आफ्नो शरीरमा आफ्नै प्रकाश हुन्छ। मनोमयी आफूले मनले चाहे अनुसार चिताए अनुसार हुन सक्ने, चिताए अनुसार गर्न सक्ने, चिताए अनुसार मनले कामना गरे अनुसार प्राप्त गरेर उनीहरूले जीवन बिताइरहेका हुन्छन् आभास्सर लोकमा। प्रीतिभक्षी भनेको चाहिँ प्रीति भोज गरेर बस्छन्। तपाईँ हामीलाई पनि थाहा छ नि, प्रीति भोज भनेपछि मन प्रसन्न भएपछि कहिलेकाहीँ भोकै लाग्दैन। भोकै लाग्दैन तपाईलाई। तपाईले कहिलेकाहीँ आफ्नो घरमा कुनै आफू हैन एकदम प्रसन्न भएका व्यक्तिहरू घरमा आएर उनीहरूलाई खुवाउँदै आफूलाई खानै मन लाग्दैन। आफूलाई खान मन लाग्दैन भनेको मतलब के हो त भन्दाखेरि पाहुनाहरू आएको हो, ती व्यक्तिहरूलाई खुवाउँदै मनमा प्रीति उत्पन्न भएको, त्यो प्रीतिले गर्दाखेरि भोकै नलागेको, त्यसलाई प्रीतिभक्षी प्रीति भोज भनिन्छ। प्रीति भोज भनेर भनिन्छ। स्वयं प्रभा भनेको चाहिँ आफ्नै जस्तै तपाईहरु हामीहरुले चाहिँ
डियो बोकेर हिँड्छौँ नि अँध्यारोमा। त्यसरी दियो बोकेर हिँड्दाखेरि तपाईँ जहाँ जहाँ जानुहुन्छ त्यहाँ त्यहाँ चाहिँ उज्यालो हुन्छ। त्यसरी नै आवास्वर देवलोक ब्रह्मलोकमा त्यहाँ पनि आफ्नै प्रभा ज्योति रश्मि, आफ्नै शरीरमा त्यस्तो ज्योति रश्मिहरू हुन्छ, जुनकिरी जस्तो कि। उपमा मात्रै हो जुनकिरी त, तपाईँको जुनकिरीको त त्यो उज्यालो त। अनि चाहिँ तपाईको आकाशमा चाहिँ विचरण गर्न सक्ने हुन्छन् उनीहरू चाहिँ। जसरी हामी धरतीमा बस्छौँ नि, उनीहरूलाई आकाश नै उनीहरूको आधार, त्यही उनीहरू आकाशचारी पनि हुन सक्छ, उड्न सक्छ, आकाशमै बस्न सक्छ, आकाशमै हिँड्न सक्छ। समय बिताए, धेरै समय बिताए, दीर्घकालसम्म बसे भनेको, दीर्घकाल भनेको धेरै टाढा टाढासम्म बसे हैन, धेरै समयसम्म। अब यो संसारको अनित्यतालाई त सबैले ग्रहण गर्नै पर्छ। धेरै समय बितिसकेपछि प्रलयबाट हैन सृजित हुँदै आए। त कसरी सृजित हुँदै आए त भन्दाखेरि यो धरतीमा धरती उद्घाटन हुँदाखेरि यो धरती जलमग्न थियो, पानीले ओगटेको थियो, यो धरती जलमग्न थियो। यसरी धरतीमा यो के अरे यो सानो समयमा भएको होइन, यो धेरै समय पश्चात भएको घटनाहरू हो। यो धेरै समय पश्चात भएको घटनाहरू। अनि यो धरती जलमग्न जलमय थियो त्यस समय हैन। जलमय मात्रै थिएन कि यो संसार पुरै अन्धकार थियो। यो पृथ्वीमा यो वरिपरि कहीँ पनि त्यस्तो ज्योति भनेको छैन। जस्तै हामी औँसीको रातमा जस्तो यो धरतीको अवस्था हुन्छ त्यसरी नै अन्धकार थियो। अहिले जस्तो राति चन्द्रमा उदय हुने, दिउँसो सूर्य उदय हुने भन्ने थिएन। यो संसार पुराका पुरा अन्धकार थियो, पुराका अन्धकार थियो। अब सूर्य र चन्द्र पनि थिएन भने त्यो तारागणहरू नक्षत्रहरू के पनि थिएन, के पनि थिएन। सुरुमा यो धरतीको प्रादुर्भाव हुँदाखेरि यो त प्रलय भइरहन्छ, उद्घाटन भइरहन्छ हैन। संवर्त विवर्त भन्छ कि पाली भाषाबाट, धर्मको भाषा। संवर्त भनेको प्रलय भएको, विवर्त भनेको फेरि उद्घाटन भएको, फेरि यो धरती प्रादुर्भाव भएर आएको। अब चन्द्र छैन, सूर्य छैन, नक्षत्र छैन हैन, ताराहरू छैन, के पनि छैन त यो धरतीमा दिन राति छुटिँदैन। दिन रात भनेको त्यहाँ त छैन। अब किन हुन्छ त भन्दाखेरि चन्द्र सूर्य भएपछि न दिन रात हुन्छ। चन्द्र सूर्य नै छैन। त्यसपछि दिन रात नभएपछि तपाईको हप्ता, महिना, वर्ष के पनि हुने भएन हैन। अब यो धरतीमा मात्र पानी छ तर काम छैन, दिन छैन, रात छैन। यसरी दिन रात नभइसकेपछि महिना, वर्ष र त्यसपछि ऋतु पनि छैन, वर्ष पनि छुटिँदैन हैन। यस्तो पृथ्वी थियो। त यो जलमग्न भइसकेपछि आवास्वरमा गएर बसेका सत्व प्राणीहरूको कर्म संस्कार सकिसकेपछि उनीहरू आवास्वरबाट च्युत भएर फेरि यो धरतीमा आए के। यो धरतीमा आए।
यो धरतीमा आउँदाखेरि पनि त्यो आवास र लोकवासीहरू यो धरतीमा आउँदाखेरि पनि उनीहरू मनोमयी थिए, मनले चिताए जस्तो प्राप्त गर्न सक्ने प्रतिबच्चे थिए, प्रतिभोज गरेर यो धरतीमा बस्दो थियो। दीर्घकालसम्म बसे यस्तो ठाउँमा, हैन, यस्तो ठाउँमा। त उनीहरूले यो उनीहरूसँग त तपाईको चाहिँ स्वयं प्रभा थियो नि, शरीरमा तेज थियो, जहाँ जहाँ गयो त्यहाँ त्यहाँ चाहिँ उज्यालो हुन्थ्यो। त्यति बेला मानौ कि कतै तपाईँ सूर्य गएको जस्तो, सूर्य जता जता जान्छ हैन उज्यालो हुन्छ, मान्छेहरू जता जता गयो त्यतै त्यतै तपाईको उज्यालो उज्यालो हुन्छ। तर यो धरती चाहिँ अन्धकार थियो। किन त भन्दाखेरि तपाईको यहाँ सूर्य थिएन, चन्द्रमा थिएन, दिन रात छुटिँदैन, वर्ष महिना ऋतु के पनि थिएन, जताततै अन्धकार, दिन रात छुटिँदैन। त्यसपछि उनीहरू यहाँ आएर बसे, मनोमय भएर बसे, प्रतिभोज बसेर बस्दा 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 त्यति बेलाका ती आवास र लोकबाट यता झरेका व्यक्तिहरूमा यो स्त्री र पुरुष भनेको छुटिँदैन थियो, चिनिँदैन थियो। त्यति बेला को स्त्री को पुरुष, स्त्री पुरुष भनेको नै हुँदैन। त्यति बेला आवास र देवलोक ब्रह्मलोकबाट झरेको भयो नि त, स्त्री पुरुष भनेकै हुँदैन उपासक उपासिकाहरू। अब यस्तो यस्तो सुन्दाखेरि मैले जो तपाईहरुलाई चाहिँ यो अगन्य सूत्र पहिल्यै देशना गर्ने भनेको यस्तै यस्तै कुराहरू आउँछ, अनि पत्याउन गाह्रो हुन्छ तपाईहरुलाई। त्यो स्वाभाविक पनि हो। अब यस्तो जमानामा अब कहाँबाट यो चाहिँ स्त्री पुरुष नै नछुटिने रे, सूर्य चन्द्र नै उडाउने नउडाउने रे, दिन रात नै नछुटिने रे, यो शरीरबाट चाहिँ आभा हैन प्रभा चाहिँ प्रकाशहरू निस्किने रे, यस्ता यस्ता कुराहरू चाहिँ अलिकति यो हाम्रो सोच भन्दा अलिकति परको विषय भयो नि त। त्यही भएर धर्मप्रति धेरै श्रद्धा नभइकन यस्ता कुरा सुनायो भने त यसलाई त अब सुन्नु त के, यसलाई कानै थुनेर जान्छ। यस्तो पनि हुन्छ हत भनेर चाहिँ यसमा चाहिँ अविश्वास गर्ने धेरै हुनुहुन्छ। त उपासक उपासिकाहरू त्यति बेला चाहिँ स्त्री र पुरुष छुटिँदैन थियो हैन। उनीहरूको मनमा न द्वेष थियो, न लोभ थियो, न क्रोध थियो, न मोह थियो, के पनि थिएन। उनीहरू त मनोमयी, मनले जस्तो चाहे त्यसरी चाहिँ उनीहरूकै पाराले प्रतिभोज गरेर आकाशचारी हैन यसरी मजाले। अब आवासस्वरमा त उनीहरू यो धरती प्रलय भएपछि उनीहरू आवासस्वर लोकमा गएकाहरू, उनीहरूको कर्म अनुसार आवासस्वर लोकमा गएका, आवासस्वर लोकसम्म नपुग्ने सत्व प्राणीहरू त त्यो प्रलयमा नै भस्म भएर जान्छ। प्रलयले नै उनीहरू पनि प्रलय भएर जान्छ हैन। सत्व प्राणीहरूको त विनाश भएर जान्छ, प्रलय भनेको यहाँ विनाश हुन्छ हैन। अब आवासस्वर लोकसम्मको ती सत्व प्राणीहरू आवासस्वरमा गइसकेपछि अब त्यहाँ पनि सदा बस्ने त होइन। आफ्नो कर्म अनुसार हामी माथि तल जाने हाम्रो कर्म होइन। अनि आवासस्वर लोकमा बसेका ती सत्व प्राणी सत्वहरू पनि तपाईको त्यहाँबाट पनि उनीहरूको कर्म संस्कार सकिसकेपछि च्युत भएर फेरि यो लोकमा आएको। यो लोकमा आउँदाखेरि त कस्तो अवस्था छ त, यहाँ त अन्धकार छ। तर ती आवासस्वर लोकबाट झरेका सत्वहरूसँग चाहिँ कस्तो थियो त भन्दाखेरि स्वयं प्रभा थियो, आवासस्वर हैन, नामै त तपाईको शरीरबाट तेज आउँथ्यो नि त। त्यही भएर उनीहरू अन्धकार होस् उनीहरू जान सक्थ्यो। तर हामीमा अहिले छैन। हामी अन्धकारमा जानको निमित्त बत्ती बाल्नु पर्छ। हो त्यस्तै हो, उनीहरूले शरीरमा त्यतिकै बत्ती हुन्छ कि। अब यसो भन्दै गर्दा होला र सुन्दै गर्नुहोस् तपाईँ, यस्तो यस्तो पनि रहेछ त भन्ने कुरालाई तपाईले चाहिँ अब मध्यनजर गर्दै अगाडि बढ्नु पर्नुहोस्। त्यसपछि स्त्री पुरुष पनि चिनिँदैन। त्यति बेला स्त्री पुरुष भनेर पनि भनिँदैन, मात्र सत्तो भन्ने मात्रै संज्ञा मात्रै दिन्थ्यो, संज्ञा मात्रै दिन्थ्यो। को महिला को पुरुष, त्यहाँ त मात्र सत्तो मात्रै थियो, मात्र सत्तो मात्रै थियो। अनि त्यसपछि यसरी समय उनीहरूले यो धरतीमा धेरै समय बिताए। धेरै समय बितिसकेपछि यो धरतीमा यस्तो पनि समय आयो
जुन समयमा यो धरतीमा त्यो पानीको माथि माथि भागमा दुधमा टर निस्केको जस्तो यो पानी, यो धरती त पुरै पानी भयो नि त। दुधमा तर निस्के जस्तो यो धरतीमा भरिएको यो पानीमा पनि एक किसिमको तर बन्यो के, लेयर भन्छ त्यसलाई हैन। तपाईले पनि चाहिँ पानी धेरै बेरसम्म राखिरहनु भयो भने त्यो पानीको माथिल्लो भागमा चाहिँ अलिकति केही न केही भएर आएको जस्तो हुन्छ के। हाम्रो एउटा भाँडोमा त त्यस्तो हुन्छ त भन्दाखेरि यो धरती त कति ठुलो, पानीले भरिएको भनेपछि यो धरतीमा चाहिँ तपाईको त्यो पानीको माथिपट्टि चाहिँ त्यो चाहिँ के भन्छ, दुधको टर लागे जस्तै पानीमा पनि रसयुक्त टर, पानी भित्र माथिको एउटा टर जम्यो के, पानीमा जम्न थाल्यो। अब यो त नयाँ कुराहरु सृजना भएको, पहिला त पानी नै थियो, त यो ठाउँमा चाहिँ नयाँ कुराहरु सृजना भयो। अब कारण कार्य हेतुले चाहिँ नयाँ सृजना समय धेरै बितिसकेपछि पानीमा त्यस्तो चीजहरु भइसकेपछि त्यो तर बनेको जस्तो जुन चीज छ त्यसको चाहिँ बिस्तारै गन्ध, रस र वर्ण अलिकति फरक भएर आयो। वर्ण पनि सृजना भयो, गन्ध पनि सृजना भयो, त्यसपछि त्यसमा छुट्टै खाले एउटा रस पनि सृजना भयो। गन्ध आउँछ नि तपाईको पनि कहिलेकाहीँ हामीले अब फोरै हेरौँ न, फोरलाई पनि हामीले एक ठाउँमा राखिरह्यो भने त्यहाँ चाहिँ वर्ण पनि परिवर्तन भएर आउँछ, गन्ध पनि अर्कै किसिमले आउँछ, त्यसलाई चाहिँ अर्कै रस आउँछ। हामीले बासी मात्र खाने बित्तिकै रसै अर्को भएर आउँछ। त्यसमा त्यस्तो सृजना हुन्छ कि, त्यस्तो सृजना हुन्छ। त्यसको स्वाद चाहिँ त्यो जस्तै हाम्रो दुधको तर बने जस्तो अर्कै स्वाद हुन्छ भने जस्तो यो पानीमा पनि त्यस्तो एउटा तर बनिसकेपछि त्यसलाई पृथ्वी रस भनिन्छ। त्यो पृथ्वी रसको अर्कै स्वाद हुन्छ। अनि त्यसरी धेरै समय बितिसकेपछि त्यो सत्व भनेका ती सत्वहरू छ जो यो धरतीमा बस्न आएका हैन। अब आकाशचारी उड्न सक्ने, अनि मनले चाहे जस्तो ठाउँमा जान सक्ने, प्रीति भोज गरेर बस्न सक्ने। प्रीति भोज गर्यो भन्दा खानै पर्दैन तपाईको, त्यही हो भोज भनेको चाहिँ हैन। त्यसरी बस्न सक्ने ती सत्व भनेका जो आवास्वरबाट च्युत भएर यो धरतीमा आएका थिए, उनीहरूले चाहिँ त्यो नयाँ चीजहरु नवनिर्मित सृजना देखेपछि गन्ध आयो हैन। त्यसपछि त्यसको वर्ण पनि फरक भएर आयो। पहिला त पानी थियो, पानी माथि एक किसिमको चाहिँ तर बनिसकेपछि एकजना सत्वमा, त्यति बेला सत्व मात्र भनिन्छ, प्राणीमा कस्तो विचार आयो त भन्दाखेरि यो पानी माथि एउटा तर जस्तो बनिएको छ, यसको रंग परिवर्तन भएर आएको छ, यसको गन्ध पनि आएको छ, यो के होला भनेर एकजना सत्वको मनमा चाहिँ त्यस्तो गएछ, विचार उत्पन्न भएछ त्यहाँबाट। पहिला त त्यस्तो कुनै विचार सुधार पनि थिएन, त मान्छे त्यो सत्वको मनमा एउटा चाहिँ विचार आएछ, के होला त यो। हेर्नुहोस् है, विचारको पनि सृजना भयो। अब त उसको विचार गर्दा गर्दै जब हाम्रो मनले चाहिँ जस्तो विचार गर्छ त्यो कार्य गर्न खोज्छ कि। तपाईको मनमा जस्तो विचार आउँछ तपाईले चाहिँ शरीर र वचन चाहिँ तपाईको अगाडि सर्छ कि। त पृथ्वीको त्यस्तो हालत देखेपछि नवनिर्मित त्यस्तो चाहिँ तर एउटा सृजना भएपछि एउटा सत्वको मनमा त्यो चाखेर हेर्ने लोभ लाग्यो, लोभ सृजना भयो कि त्यहाँ। खाएर हेर्ने, चाखेर हेर्ने लोभ लालच मनमा उत्पन्न भयो। त उसले के गरे, हातले यसो त्यो धरतीमा चाहिँ लगेर त्यो पानी माथिमा बनेको तरलाई यसो गरेर उसले सस चाख्यो कि
त्यो सत्तो त्यसले चाहिँ चाख्यो। जब त्यो सत्वले धरती रसलाई जिब्रोमा राखे यानी कि चाखे, पुराका पुरा शरीरभरि रसा स्वाद फैलियो। त्यो रस जस्तै तपाईले के खायो भने जिब्रोले त स्वाद लिन्छ, तैपनि त्यो शरीरभरि फैलेको जस्तो हुन्छ नि त। त यहाँ पनि के भयो त भन्दाखेरि त्यो सत्वले पृथ्वी रसलाई चाखे। पानीमाथि बनेको एउटा टर जस्तो पृथ्वी रस त्यसलाई चाखे। चाख्ने बित्तिकै त्यो रस स्वादहरू शरीरभरि फैलिसकेपछि त्यो रस स्वादको कारणले गर्दाखेरि उसको मनमा तृष्णा उत्पन्न भयो। तृष्णा उत्पन्न भयो भनेको के हो? त्यो रसप्रति आसक्त हुन गएको, तासिन गएको। ओहो, त्यो रस त स्वादिलो पो छ त। त्यसलाई कस्तो भनिन्छ त? मधुमच्छिका स्वाद भनेर भनिन्छ। एकदमै मिठो। नेपाल भाषाबाट नेवारी भाषाबाट भन्ने हो भने त माक्कुसिचुङ, स्वादिलो भनेको के? स्वादिलो स्वादिलो पो थियो त। त्यो सत्वलाई त जसले पहिलोपल्ट खाए, जसले विचार आयो यो के होला, यसलाई खान हुन्थ्यो कि यो त कस्तो त्यो, यो चाहिँ गन्ध पनि राम्रो आएको छ, वर्ण पनि राम्रै भइरहेको छ, यसलाई चाहिँ चाखेर हेरौँ भन्ने चाहिँ जुन विचार आयो, जुन लोभ लालच स्वभाव उसको मनमा उत्पन्न भएर उसले हात बढाए र बढाएर त्यो जिब्रोलाई खाए। खाइसकेपछि त्यो जिब्रोले खाइसकेपछि रसा स्वादहरू शरीरभरि फैलियो। फैलिसकेपछि उसको मनमा तृष्णा उत्पन्न भयो, जुन यो प्रतीत समुत्पादसँग ठ्याक्कै मिल्छ। फस्स पचयो वेदना, हैन? वेदना पचयो तन्हा भन्छन् नि, हो त्यस्तै हो तपाईको। अविद्या पचयो संखारा, संखारा पचयो विज्ञान, विज्ञान पचयो नाम रूप, नाम रूप पचयो फस्स, हैन? त्यसरी चाहिँ विभिन्न आउँछ। फस्स पचयो वेदना, वेदना पचयो तन्हा, तन्हा पचयो उपादान, उपादान पचयो भव, भव पच्यो जाति जरा व्याधि मरण दुःख। यसरी चाहिँ सबै कुराहरू आउँछ कि अविद्याबाट सबै सुरु हुन्छ। उनीहरूलाई पनि थाहा पनि थिएन, हेर्नुहोस् के हो। उनीहरू त च्युत भएर आवश्यक लोकबाट च्युत भएर यो धरतीमा आएको। धरती त यस्तो थियो, प्रलय भएर भर्खरै यो उद्घाटन मात्रै भइरहेको थियो। यो सबै सारा चिजहरू विनाश भएर फेरि नयाँ सृजना भइरहेको अवस्था मात्रै थियो। पानी पानी हुन आयो, पानीमाथि तर बन्न थाल्यो। त्यही तरलाई देखेर आवश्यकबाट झरेका, च्युत भएर झरेका त्यो सत्वले त्यसलाई चाखे। अब उसले चाखेर उसको, अब जस्तै कसैले पनि तपाईको चाहिँ चाखेपछि जिब्रो पर्काउला, कसैले आहा भन्ला, त्यसरी नै नजिक बसेको मान्छेले पनि उसले खाएको देखेर अनुसरण गर्छ के। त एकजना सत्वले के खाएको थियो, सारा सत्वहरूले पनि उसकै अनुसरण गर्न थाले। सबैले औंला औंला डुबाएर त्यो पृथ्वी रसलाई चाख्न थाले। औंलाले औंलाले के रहेछ त, त्यसले त खाएर हेर्यो त। हामी पनि त्यस्तै हो नि, अरूले के गर्यो भने त्यही गर्नु खोज्छौँ के, हामी अनुसरण गर्नु खोज्छौँ के। त्यसले राम्रै काम गर्ने मान्छेको पछाडि हिँड्नुपर्छ भनेको कारण हो। हामीले अरूले गरेको देखेपछि त्यही गर्न मन लाग्ने हुन्छ। नराम्रो काम गर्ने मान्छेको पछाडि हिँड्यो भने नराम्रै कार्यतिर हामी लाग्नुपर्ने हुन्छ। किन त अनुसरण गर्ने बानी हुन्छ, मनको स्वभाव त्यस्तो, मनको स्वभाव त्यस्तो। त्यसैले पनि तपाईहरुको आफ्नो छोराछोरीहरूलाई यस्तो नराम्रा मान्छेहरूको चाहिँ पछाडि राख्दै नराख्नु, संगत गराउँदै नगराउनु। उसले त्यही अनुसरण गर्नुपर्ने हुन्छ, अनुसरण गर्छ पनि। हाम्रो मन भनेको त्यस्तो हुन्छ। राम्रो मान्छेहरूको संगत गराउनुहोस्, तपाईको त्यो मान्छे जसरी भए पनि राम्रो भएर आउँछ। अनुसरण हुँदै आउँछ के, बिस्तारै बिस्तारै बिस्तारै। चालै नपाउने किसिमले त्यो परिवर्तन भएर आउँछ। चाहे तपाई राम्रो मान्छेहरूसँग बस्नुस्, चाहे तपाई नराम्रो मान्छेहरूसँग बस्नुस्, तपाईले
चालै नपाउने गरी तपाईमा त्यो चाहिँ के भन्छ अनुसरण भएर आउँछ कि त्यसको प्रभाव त्यो पर्दै आउँछ। त मान्छे त्यहाँ सत्वहरू अरू जो पनि छन् उनीहरूले पनि त औँला डुबाएर चाखेर हेरे त। जसले जसले त्यो रस चाखे उनीहरूको शरीरभरि रसास्वाद फैलियो। जब रसास्वादहरू शरीरमा फैले तब तृष्णा उत्पन्न भए। तृष्णा उत्पन्न भए। अब कस्तो हुन्छ त भन्दाखेरि तन्हा पचयो उपादान। तृष्णाले के उपादान सृजना गर्छ। अब उनीहरूले औँला चोपेर मात्रै खाएको थियो, त्यो खाँदाखेरि त्यही रस शरीरभरि छिर्यो, रसास्वादहरू शरीरमा फैलियो, तृष्णा जाग्यो, फेरि फेरि खाउँ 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 लाग्यो। एकचोटि मात्र खाएर पुगेन, स्वाद त स्वादिलो थियो त हैन। त्यसपछि त ती सत्वहरूले खाइसकेपछि स्वादिलो भइसकेपछि तृष्णा जागेपछि अब औँला मात्रै चोपेर खाएर पुगेन। उनीहरूले हातले कवल कवल भन्छ, कवल कवल लिएर खाए भनेको नेपाल भाषा नेवार भाषा पास पास टुया नल भन्छ नि त तपाईको चाहिँ। हातले अब चाहिँ पुराक्का पुरा त्यो चाहिँ दुधमा निस्किने त्यो तौर जस्तो पानीमा निस्केको एउटा पृथ्वी रस, त्यसलाई कवल कवल हातले चाहिँ मजाले उनीहरूले खान थाल्यो हैन। त्यो भनेको के हो त भन्दाखेरि त्यो पृथ्वी रस प्रति उनीहरूको उपादान हुन गएको आसक्तपन उनीहरूले बढाए। तासिन पुग्यो, अलिकतिले पुगेन, धेरै खानु पर्यो। औँलाले होइन, अब हातै डुबाएर खान थाल्यो। त्यसपछि उनीहरूको मनमा चाहिँ उपादान तृष्णा वृद्धि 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 वृद्धि, घट्ने त नामै लिँदैन, वृद्धि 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 भए। जब तिनीहरूले तृष्णाले युक्त भएर कवल कवल हातले ती पृथ्वी रसलाई उनीहरूले चाख्न थाल्यो, खान थाल्यो, तब त्यो तृष्णा वृद्धि भएको कारणले गर्दाखेरि उनीहरूको शरीरमा भएको स्वयं प्रभा यानी कि शरीरमा उत्पन्न भइरहेको त्यो रश्मि, त्यो ज्योति, त्यो प्रकाश अन्तर्ध्यान भएर गए। ल हेर्नुस्, तृष्णाको कारणले तपाईको रश्मि, तपाईको ज्योति, तपाईको प्रभा हटेर जान्छ। अब उनीहरू त के भए? पहिला त तपाईको यो पृथ्वी त अन्धकारै थियो, उनीहरूको शरीरमा रश्मि भएको हुनाले पो उनीहरू धरतीमा आए हैन। अब त उनीहरूले तृष्णालाई वृद्धि गरेर पृथ्वी रस मजाले खान पो थाल्यो त। प्रीति भोज खाने सत्वहरूले के खाए त? पृथ्वी रस खाए। उनीहरूको शरीरबाट प्रभा अन्तर्ध्यान भइसकेपछि अब उनीहरूको कारण कार्य धर्म र कर्म संस्कारले गर्दाखेरि जब उनीहरूको शरीरबाट त्यो प्रभा हटेर गए तब मात्रै यो संसारमा चन्द्र र सूर्यको प्रादुर्भाव भएर आए। चन्द्र र सूर्यको प्रादुर्भाव भएर आए। जबसम्म यो शरीरमा तपाईको रश्मि थियो तबसम्म चन्द्र र सूर्यको आवश्यकता थिएन, त उनीहरूको उदय भएन। जब ती मान्छेहरूले चाहिँ पृथ्वी रसलाई खाएर तृष्णामा लिप्त भएर उनीहरू बाँचे तब उनीहरूको शरीरको प्रभाव अन्तर्ध्यान भएर गइसकेपछि यो संसार त अन्धकारमय भयो नि। त संसार अन्धकारमय भइसकेपछि अब कारण कार्य धर्म निरन्तर अगाडि बढ्नु पर्ने, कर्म संस्कार पनि निरन्तर अगाडि बढ्नु पर्ने। त्यो हिसाबबाट अब चाहिँ के प्रादुर्भाव भयो? सूर्य उदाउन थाल्यो, चन्द्रमा उदाउन थाल्यो, यानी कि सूर्य र चन्द्रमाको प्रादुर्भाव भयो।
अब सूर्य र चन्द्रको प्रादुर्भाव भएर आइसकेपछि नक्षत्रहरू तारागणहरू पनि उदय भएर आए, उनीहरूको पनि प्रादुर्भावहरू भए भनेको। अब यो तारागणहरू नक्षत्रहरूको पनि उदय भयो, चन्द्र सूर्यको पनि उदय भइसकेपछि के भएर आयो त भन्दाखेरि रात र दिन पनि छुटेर आयो। अब रातिको समय चन्द्रमा उडाउने भयो हैन, दिनको समयमा सूर्य उडाउने भयो। यो हिसाबले हामीले भन्दाखेरि त त्यस्तो हो हैन। तर वास्तवमा सूर्य र चन्द्रमा चाहिँ प्रादुर्भाव भएको हो। भगवान बुद्धले त्यसलाई प्रादुर्भाव भएर आएको, उदय भएर आएको भनेर चाहिँ हामी जुन भन्छौँ नि, त्यस्तो भन्दा उहाँले प्रादुर्भाव भए, चन्द्रमाको सृष्टि तपाईको सृष्टि भन्दाखेरि पनि प्रादुर्भाव भयो, तपाईको सूर्यको पनि प्रादुर्भाव भयो। यो ब्रह्माण्डमा हैन। अब यो ब्रह्माण्ड कति ठुलो, कहाँनिर कहाँबाट सुरु भएर कहाँसम्म पुग्छ भन्ने त हामी जान्नै सक्दैनौँ। यो त अनन्त छ। योतिर लाग्यो भने यो ब्रह्माण्डको कति ठुलो भनेर अन्तसम्म हामी खोज्दै गयो भने जीवन बित्ला, तर हामीले ब्रह्माण्डको सीमा त्यो छुट्याउन सक्ने अवस्था हुँदैन नि हैन। त चन्द्र र सूर्यको प्रादुर्भाव भइसकेपछि दिन र रात पनि छुटियो, त्यसपछि महिना पनि छुटियो, अर्ध महिना पनि छुटियो, त्यसपछि पहिला त ऋतु पनि थिएन, वर्ष पनि थिएन। सबै अब चन्द्र र सूर्यको प्रादुर्भाव भइसकेपछि सारा चीजहरूको उदय भएर आए, प्रादुर्भाव भएर आए, उत्पन्न भएर आए। दिन पनि भए, रात पनि भए, तारा पनि भए, नक्षत्र पनि भए, महिना भए, वर्ष भए। यसरी यो संसार चाहिँ विवर्त भयो, विवर्त भयो। अब ती सत्वहरू त यो शरीरमा बसिरहेका नै थिए। यसरी धरतीको विवर्त भएको धेरै समयसम्म यसरी नै बितिरहेको थियो। ती सत्वहरू अब उनीहरूमा भएका जस्तै तपाईको रश्मिहरू लुप्त भएर गइसकेपछि उनीहरूले मात्र त्यो पृथ्वी रस खाएर बाँचे उनीहरू। त्यसरी उनीहरूले धेरै समयसम्म पृथ्वी रस खाँदै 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 जीविका यापन गर्दै गए। यो 1 वर्ष 2 वर्ष 6 वर्ष 1000 वर्षको कुरा होइन कि, यो कल्पौं कल्प, धेरै दीर्घकाल भनेपछि कति कति होइन, धेरै समयसम्म, यति उति भनेर छुट्याउन नसकिने किसिमले यसरी चाहिँ उनीहरूले समय बिताए। जति जति उनीहरूले चाहिँ पृथ्वी रस खाँदै उनीहरूले समय बिताए, त्यति त्यति उनीहरूको शरीरमा चाहिँ कर्कशपन भन्छ के पैदा हुन थाल्यो। कर्कशपन भनेको चाहिँ कस्तो त भन्दाखेरि तपाईको वर्णहरू चाहिँ हीन भएर जाने के। जस्तै तपाईको जाँड रक्सी खाने मान्छेहरूको चाहिँ यो शरीरमा कर्कशपन आउँछ कि, उनीहरूको शरीर चाहिँ स्फूर्त हुँदैन, उनीहरूको शरीर चाहिँ तेजिलो हुँदैन, उनीहरूको शरीर चाहिँ फुस्रो जस्तो भएर जान्छ के, रूप रंग नै परिवर्तन भएर जान्छ कि। तपाईले जाँड रक्सी खाने मान्छेहरूको अनुहार हेर्नुस् न, फलफूल खाने मान्छेको अनुहार हेर्नुस्, ल हेर्नुस् फलफूल खानेको मान्छेको अनुहार हैन। अब यो मासु सासु हैन, जे पाए त्यही खाने मान्छेहरूको अनुहार हेर्नुस्, त्यो केही न केही यो आहार विहारले पनि मान्छेहरूको रूप रंगमा चाहिँ परिवर्तन चाहिँ अवश्य हुन्छ। उपास त्यो हुन्छ नै, त्यो त्यतिकै भएर जान्छ। तपाई नुहाएर त्यो साबुन लगाएर त्यो पाउडर लगाएर मात्र हुने होइन, त्यो आहार विहार अनुसार तपाईको शारीरिक त्यो अवस्था चाहिँ परिवर्तन भएर, त्यो भनेको के हो त, कारण कार्य धर्म त हो नि, कारण कार्य धर्म त हो नि हैन। अब धरती रस यानी कि पृथ्वी रसलाई उनीहरूले धेरै समयसम्म खाइसकेपछि उनीहरूको शरीरमा कर्कशपन आए हैन।
कर्कशपन भनेको शरीरमा तपाईको अर्कै किसिमले चाहिँ विकारहरू भएको जस्तो शरीर तपाईको चाहिँ उनीहरूको सौन्दर्यतामा उनीहरूको रूप रङ्गमा विभिन्न कुरूपताहरू आउन थाले। भनौँ न अहिले कुरूपता आउन थाले, कुरूपता देख्न थाले। यसरी चाहिँ अब धेरै खाने मान्छेहरू धेरै नराम्रो भए हैन। थोरै खाने मान्छेहरू चाहिँ अब कति मान्छेले सबैले त्यति नै खान्छ भन्ने त छैन नि। कतिले अलिकति धेरै खायो होला, कतिले अलिकति कम मात्रै खायो, तर खान चाहिँ सबैले खाए। हेर्नुहोस् त्यो पृथ्वी रस। तर धेरै खाने मान्छेहरू चाहिँ नराम्रो, धेरै कर्कशपना आयो उनीहरूको शरीरमा, उनीहरूको वर्णमा विकारता पनि देखिन थाल्यो। भनाइको मतलब के हो त भन्दाखेरि कोही सत्वहरू राम्रो हैन, कोही सत्वहरू नराम्रो देखिन थाल्यो। अब एक आपसमा वर्ण पहिला त सबै समान थियो। हेर्नुहोस्, सबै रूपले पनि समान थियो, उनीहरूको तेजले पनि समान थियो, आकाशचारी उनीहरू उड्नमा पनि समान थियो, सबैमा समान थियो। जब जब उनीहरूले तृष्णा राखेर धरती रस पृथ्वी रसलाई उनीहरूले सेवन गर्न थाले, तब तब उनीहरूको धेरै समय बितिसकेपछि कर्कशपन आयो शरीरमा। तपाईको वर्णमा चाहिँ विकारता आइसकेपछि कोही राम्रो कोही नराम्रो हुन थाल्यो। हेर्नुहोस् है, यो रूप रङ्गमा अब उनीहरूले यसो हेरे। पहिला त सबै उस्तै उस्तै भएको हुनाले कसैले कसैलाई हेला गर्नु पनि पर्दैन थियो। तिमी भन्दा म राम्रो, म भन्दा तिमी नराम्रो भनेर हेला पनि गर्नु पर्दैन थियो। तिमी भन्दा म राम्रो भनेर अभिमान पनि गर्नु पर्दैन थियो। तर त्यो पृथ्वी रस खाइसकेपछि त अब राम्रो नराम्रो त्यहाँ छुट्टिन गयो। गइसकेपछि राम्रा राम्रा सत्व प्राणीहरूले आफूभन्दा नराम्राहरूलाई चाहिँ के गर्न थाले त हेला गर्न थाले। अब हेलना गर्न पुगे हैन। अनि के भन्दा त्यो राम्रा मान्छेहरू एक ठाउँमा बसेर हामी तिमीहरू भन्दा राम्रा, तिमीहरू हामी भन्दा नराम्रा। हेर्नुहोस् है, त्यसरी राम्रा वर्णहरूले नराम्रा वर्णहरूलाई हेप्न थाले, वच्याउन थाले, तुलना गर्न थाले। सबै उत्पन्न भएर आयो। हेर्नुहोस् है, वच्याउने, तपाईको चाहिँ तुलना गर्ने हैन। त्यति मात्र हो त भन्दाखेरि तिमीहरू भन्दा त हामीहरू राम्रो, तिमीहरूको वर्ण भन्दा हाम्रो रोवन सुन्दर भनेर चाहिँ तपाईको मान र अभिमान बढ्न थाले, अरूलाई होच्याउन थाले, अरूलाई चाहिँ तपाईको गिज्याउन थाले। त्यस्तो स्वभावहरू उत्पन्न थाले। अब जो चाहिँ नराम्रा थिए उनीहरूले राम्रो हुने मान्छेहरूले आफूहरूलाई होच्याउँदाखेरि पनि अब मनमा दुःख उत्पन्न थाल्यो, दुःख उत्पन्न भयो, चित्त दुख्न थाले। त्यस्ता त्यस्ता चिजहरू चाहिँ उत्पन्न हुन थाले। त्यसपछि एक आपसमा त भन्दा म के कम, तिमी भन्दा मै राम्रो, तिम्रो रूप भन्दा वर्ण भन्दा मेरै जाति भनेर एक आपसमा मान अभिमान हैन यस्ता चाहिँ घमण्डहरू त्यहाँ उत्पन्न भइसकेपछि आखिर त कहाँबाट उत्पन्न भएको त भन्दाखेरि त्यही पृथ्वी रस खाएर उनीहरूको चाहिँ शरीरमा कर्कश भएको वर्णमा विकारता आएको हुनाले एक आपसमा तुलना गरेर उनीहरूले मान अभिमान गर्न थाल्यो। जब मान अभिमान उनीहरूमा चाहिँ प्रचुर मात्रामा वृद्धि हुन थाल्यो तब पृथ्वी रस पनि अब अन्तर्ध्यान भएर गए। जुन पृथ्वीमा त्यो रस उत्पन्न भएको थियो नि त्यो रस पनि अन्तर्ध्यान भएर गए। मान र अभिमानले त रस अन्तर्ध्यान भएर गयो नि त। तपाईको कर्म अनुसार संस्कार अनुसार यसमा उत्पन्न हुने विनाश हुने कार्यहरू त हुँदो रहेछ यो धरतीमा। यो हाम्रो यो सब मानसिकता हो। यो मनबाट उत्पन्न, मनबाट सारा चीजहरू सृजना हुने, सारा चीजहरू विनाश हुने, सारा चीजहरू अन्तर्ध्यान भएर जाने, सारा चीजहरू प्रादुर्भाव भएर आउने। जब उनीहरूको शरीरमा तपाईको रश्मिहरू चाहिँ लोप भएर गए, उनीहरूले केही नदेखेपछि ओहो देख्न पाउनु पर्यो भनेर उनीहरूको मानसिकता नै तपाईको ज्योति प्रादुर्भाव हुने मानसिकता भएकोले सूर्य चन्द्र नै उदय भयो हैन।
अहिले चाहिँ तपाईको मान अभिमान बढेको हुनाले उनीहरूको चाहिँ के भयो, रस पनि गयो। तपाईको तृष्णाको कारणले गर्दाखेरि उनीहरूले आफ्नो रश्मि अन्तर्ध्यान भएर गए। मान र अभिमानको कारणले उनीहरूले पाएको रस, यो पृथ्वी रस पनि अन्तर्ध्यान भएर गए। अब बिचराहरू उनीहरू चाहिँ एक आपसमा मान अभिमानको कारणले उनीहरूले खाँदै आएको कति मिठो मानेर खाँदै आएको त्यो रस अन्तर्ध्यान भइसकेपछि त उनीहरू त के भनेर कराउन थाले त भन्दाखेरि सबै एकै ठाउँमा एकत्रित भएर ओहो रस, यो रस कहाँ गयो, कसरी चाहिँ लोप भयो, कसरी अन्तर्ध्यान भयो, अहिलेसम्म यही थियो तर सबै चीजहरू चाहिँ लोप भएर गए। उनीहरू कराउन थाले, कोलाहल मचे। अब खाँदै आएको चीज खान नपाएपछि उनीहरूलाई चाहिँ मन अशान्ति हुन्छ नि त। सबै एक ठाउँमा मान अभिमानको कुरा एक ठाउँमै नै थियो होइन, तर एक ठाउँमा मान अभिमानको कारणले गर्दाखेरि यिनीहरूको मनमा चाहिँ एउटा चाहिँ तुलनात्मक रूपमा द्वेष वृद्धि भयो, चित्त दुख्यो, असन्तुष्टि प्रादुर्भाव भयो। त सबै चीजहरू त्यहाँ चाहिँ त्यो पृथ्वी रस बिलाएर गइसकेपछि, अन्तर्ध्यान भइसकेपछि उनीहरूलाई कोलाहल मच्यो, अशान्ति मच्यो, मन व्याकुल व्याकुल भयो। कहाँ गयो त यो पृथ्वी रस यहाँ थियो त त्यहाँ कहाँ गयो? उनीहरू कराउन थाले, ओहो रस, हे रस कहाँ गयो भनेर उनीहरू चाहिँ कराउन थाले। उनीहरूले चाहिँ कराउँदा त्यो रसलाई सम्झेर, त्यो रस खाँदाखेरिको त्यो स्वाद, रसास्वाद भन्छ, त्यसलाई सम्झेर उनीहरूले ठुक निल्न थाले हैन। त्यसरी उनीहरूले चाहिँ त्यो रसलाई सम्झेर उनीहरूले अतीतको विषयलाई याद गर्न थाल्यो। भनेको मतलब के हो त भन्दाखेरि पहिला त उनीहरू त्यही वर्तमानमै जिएर उनीहरूले चाहिँ पहिलाको पछिको कुनै त्यस्तो कुराहरू सोध्दै नसोचिकन मजाले बसिरहेको थियो, पृथ्वी रसै खाएर बसिरहेको थियो। अहिले त्यो खाँदा उनीहरूको मनमा तृष्णा जाग्यो, उनीहरूको मनमा मान अभिमान जागिसकेपछि, सबै चीजहरू लोप भएर गइसकेपछि, अन्तर्ध्यान भइसकेपछि, पहिला त त्यस्तै रस खाएर आएको अहिले खान पाएन भनेर पहिलाको विषयमा, अतीतको बारेमा चिन्तन गर्ने, चिन्ता गर्ने र पहिलाको विषयमा चाहिँ उनीहरूले सोच विचार गर्ने उनीहरूको चेतना आयो। किन त भन्दाखेरि त्यो रस त उनीहरूले खान नपाएपछि पहिला हामीले यस्तो रस खाएको थियौँ, अहिले त्यो रस कहाँ छ। उनीहरूलाई त्यति पनि याद थिएन कि हामीले चाहिँ अतीतका कुराहरूमाथि चिन्ता गरिरहेका छौँ, अतीतका विषयहरूलाई हामीले चिन्तन गरिरहेका छौँ, सोचिरहेका छौँ, विचार गरिरहेका छौँ भन्ने कुरा पनि थाहा थिएन। तर उनीहरूले चाहिँ मात्र पृथ्वी रस हामीले सुरुमा यो लोकमा आएर हामीले औँलाले चाटेको, त्यसपछि हातले खाएको कति स्वादिलो थियो, त्यही स्वादलाई खाएर हामी चाहिँ मजाले यहाँ बसिरहेको, यस्ता कुराहरू उनीहरूले सम्झिन थाले। त पहिलाका कुराहरूलाई स्मरण गर्नु, पहिलाका कुराहरूलाई चाहिँ मनन गर्नु भनेको चाहिँ यो चाहिँ अतीत चिन्तन मनन भएको भन्ने कुरा चाहिँ फेरि उनीहरूले बुझ्न चाहिँ सकिन। तर हामी चाहिँ अहिले बाँचिरहने, अहिले यो वर्तमानमा बाँचिरहने मान्छे पहिलाका कुराहरू सम्झेर बाँच्यो भने त हामी पहिलाको समयमा गएर बाँचेको जस्तो भयो नि त। त्यस्तो कुराहरूलाई चाहिँ उनीहरूले बुझेन। तर उनीहरू चाहिँ अब आफूहरूले खाएर स्वाद लिइसकेको त्यो पृथ्वी रस खान नपाएपछि एक आपसमा उनीहरूले कराउन थाले, बरबराउन थाले, ओहो रस कहाँ गयो, तिमीले देखेछ, उसले देखेछ, कतै देखेछ। त धरतीमा चाहिँ सबै पृथ्वी रसहरू त लोप भएर गए।
त्यो के कारणले गर्दाखेरि लोप भएर गए त भन्दाखेरि उनीहरूले रस खाएर शरीरमा कर्कश उत्पन्न गराए, वर्णमा विकारता निकाले। त्यही विकारता र कर्कशताको कारणले गर्दाखेरि वर्णहीन हुनेहरूलाई, वर्ण अलिकति सुन्दर हुनेहरूलाई हेप्न थाले। अनि वर्णहीनहरूले पनि आफूलाई हेपेको कारणले चित्त दुखाउन थाले। एक आपसमा तुलना भयो। त्यहाँ तुलना भइसकेपछि जो राम्रो छ उसले अभिमान गर्न थाले, मान गर्न थाले, घमण्ड गर्न थाले। त्यहाँ त मान अभिमानको कुरा पनि सृजना भयो। त्यो समय पनि लामो दीर्घकालसम्म चल्यो। त्यही अभिमान, त्यही घमण्डको कारणले गर्दाखेरि पृथ्वी रस के भएर गए? लोप भएर गए। लोप भएर गइसकेपछि बिचराहरूलाई पो टेन्सन त, बिचरालाई पो त आपत पर्यो त। खाएर आएको चिजहरू लोप भएर गइसकेपछि त अब खाने बानी परिसक्यो। तपाईँलाई चाहिँ पिउने बानी भएको मान्छेलाई पिउनु पाएन भने कस्तो हुन्छ? छटपटी हुन्छ, आकुल व्याकुल हुन्छ, ओहो ओहो भनेर भने जस्तो ती सत्वहरू पनि। त्यति बेलासम्म तपाईँको चाहिँ स्त्री र पुरुष छुट्टिएको छैन है, तपाईँको सत्व मात्रै छ त्यहाँ। अहिले तपाईँहरू महिला पुरुष भनेर त्यहाँ आवासबाट झर्दाखेरि त यहाँ महिला पुरुष भनेको छुट्टिएको छैन। म तपाईँलाई भोलि मात्रै सुनाइदिउँला अब तिनीहरू कसरी महिला भएर गए पुरुष भएर गए भनेर होइन। त्यो त हाम्रो यो मनले होइन, मनको कर्म संस्कार कारण कार्य धर्मले भएर जाने हो नि त। र यसमा कसरी चाहिँ महिला भएर गए पुरुष भएर गए भन्ने कुराहरू पनि आउँछ होइन। आजको लागि चाहिँ यति नै गरौँ, आजको लागि यति नै गरौँ। यो लोकको संवर्त र विवर्तको बारेमा तथागत भगवान शास्त्रले वासिष्ठ र भारद्वाजलाई सुनाएको सम्बोधन चाहिँ सूत्रमा वासिष्ठ छ होइन। तर पनि तपाईँको दुईजना छ नि, उनीहरूको चाहिँ भारद्वाज पनि छ त्यहाँ। यो संसार प्रलय भयो, विनाश भयो। यो प्रलय भइसकेपछि कर्म संस्कार बाँकी भएका प्राणीहरू चाहिँ आवास्वर लोकमा गएर चाहिँ उनीहरूको चाहिँ जन्म भयो। त्यहाँ पनि उनीहरू चाहिँ धेरै दीर्घकालसम्म बसेपछि उनीहरू च्युत भएर फेरि धरतीमा आए। तबसम्ममा धरतीको चाहिँ उद्घाटन भइसकेको छ। फेरि धरती चाहिँ के भएर चाहिँ उत्पन्न भएर आयो त भन्दाखेरि तपाईँको पानीले भरिएको यो धरती त पानीले। दिन छुट्टिएको थिएन, रात छुट्टिएको थिएन, अन्धकार थियो, सूर्य थिएन, चन्द्रमा थिएन, महिना थिएन, ऋतु थिएन, वर्ष थिएन। तब अवसरहरू चाहिँ मनोमय उनीहरू आकाश मार्गीहरू होइन, त्यहाँबाट झरेर च्युत भएर यहाँ आउँदाखेरि उनीहरूले चाहिँ त्यो पानीमा जुन चाहिँ धेरै समय बितिसकेपछि पानीमा दुधमा टर बने जस्तो बनेर त्यो टरलाई उनीहरूले चाखेर हेरे बित्तिकै रसस्वाद शरीरभरि फैलिसकेपछि उनीहरूले हातैले होइन खान थाल्यो। मजाले खान थालिसकेपछि उनीहरूको त्यो रश्मि हटेर गए। शरीरबाट जुन रश्मि हटेर गइसकेपछि चन्द्रमा र सूर्यको उदय भयो र उनीहरूले त्यो पृथ्वी रसलाई खाँदै गर्दाखेरि शरीरमा कर्कश उत्पन्न भए, वर्णहरूमा विकारता निस्कियो। एक आपसमा हेलाको दृष्टिले, एक आपसमा अभिमानको दृष्टिले हेर्न थालिसकेपछि त्यो पृथ्वी रस पनि लोप भएर गए। बिचराहरू त्यो पृथ्वी रस खान नपाएर ओहो रस भनेर कराउँदै अतीतमा आफूहरूले खाएर आएको त्यसलाई सम्झिन थाले। अतीतका कुराहरूलाई उनीहरूले सम्झिने अब बानी पनि पारे भन्नेसम्मको कुरालाई आज टुङ्ग्याउँदै भोलि फेरि अगन्य सूत्रको 4 भाग लिएर आउने बाचा गर्दै आजलाई यति नै गरौँ। उपासक बिदा हुन चाहे सुन्दै गर्नु होला। यो अगन्य सूत्रमा कसरी भगवान बुद्धले यो चाहिँ धरतीको उत्पन्न भए होइन, यहाँ कसरी चाहिँ
यो मान्छेहरूको अब बिस्तारै बसोबास हुँदै आएको। पहिला त मान्छे भन्ने नै होइन, त्यहाँ सट्टो भन्ने संज्ञा मात्र दिइन्छ। त्यहाँ महिला पुरुष भनेको छुटिँदैन थियो होइन। अब बिस्तारै उनीहरू चाहिँ कसरी सत्तोहरू चाहिँ कसरी चाहिँ महिला पुरुष भएर आए भन्ने कुराहरूको नि बिस्तारै त्यहाँ अगाडि बढाउँदै जाउँला। आजको लागि यति नै उपासक उपासिकाहरू, तपाईँहरूले चाहिँ देशना सुन्नुभयो। सबैलाई धेरै धेरै साधुवाद छ है। र यो सूत्रमा धेरै यस्ता चाहिँ हामीले नसुनेका विषयहरू यसमा समावेश हुन्छन् नै होइन। यो वैज्ञानिक हिसाबबाट पनि अब यस्तो हुन्छ र भन्ने कुराहरू होलान् होइन। तैपनि यो कारण कार्य धर्महरू र कर्म संस्कार अनुसार चाहिँ यो धरतीको सृजना भएको, उत्पत्ति विनाश हुने यो कारण कार्य धर्महरूले चाहिँ यो उत्पन्न हुने। जसले तपाईँको चाहिँ कतै हामीले चाहिँ कुनै खानाहरू चाहिँ कुनै ठाउँमा फ्याँकिराख्यो भने त्यहाँ अर्कै किसिमको उदय भएर आउँछ कि, त्यहाँ किराहरू उत्पन्न भएर आउँछ, त्यहाँ गन्धहरू उत्पन्न भएर आउँछ, त्यसको वर्णहरू परिवर्तन त्यो भएर आउँछ कि हरेक चिजहरूको कारण कार्यले त्यो अर्कै किसिमको उदय भएर आउँछ। त्यसरी नै यो धरतीको पनि उदय बिस्तारै भएर आएको विषयमा केही जानकारीहरू तपाईँले दिएँ। र अन्तमा अब हामी पुण्यानुमन गर्छौँ। उपासक उपासिकाहरू, पुण्यानुमन गर्नको निमित्त यहाँ उपासकको एकजनाको चाहिँ ल अन्तमा अब पुण्यानुमन गर्नुको निमित्त यहाँ चाहिँ हाम्रो त्रिबोधी विपස්සना ध्यान केन्द्र निर्माणको लागि प्रसन्न साक्य ताहाचल है, उहाँ चाहिँ अब विदेशबाट फर्किरहनु भएको समयमा हिजो भोजन गराउन आउनुभएको थियो। त्यसै समयमा त्रिबोधी विपස්සना ध्यान केन्द्र निर्माणको लागि पनि उहाँले चाहिँ उहाँ र उहाँको परिवार सबैको तर्फबाट रु 10,000 त्रिबोधी विपස්සना ध्यान केन्द्र निर्माणको लागि श्रद्धादान व्यक्त गर्नुभएको छ। उहाँलाई प्रसन्न रत्न साक्यलाई धेरै धेरै साधुवाद व्यक्त गर्न चाहे। यो दान पुण्यको अनुभवले मार्गफल निर्वाण धर्मको लागि पनि कामना गर्न चाहे है। अनि त्यस्तै यहाँ अर्को एकजना पनि छ, कहाँ पर्यो है, यो पनि भयो के अरे। ल केही छुट्टिएको छ भने भोलि बोलाउँला। आजको लागि त पुण्यानुमोदन गरौँ। यो पुण्यको अनुभवले श्रद्धेय गुरुवर ज्ञानपुरिङ महास्थिर भन्दै लगाए श्रद्धेय गुरुवर स्याडो उपनिता व्यवसलाई सम्पूर्ण गुरुजनहरूमा यो पुण्यको अनुभवले हितसुख होस्, सत्व प्राणीहरूमा हितसुख होस्। तपाईँहरू हामीका सम्पूर्ण विदेश जानुभएका ज्ञाति बन्धुहरूको लागि पनि यो पुण्य लाभ भई उहाँहरूको पनि हितसुख होस्। देशमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा सुन्नुहुने सबैमा यो पुण्यको प्रभावले हितसुख होस् भनेर आशिका गर्दै पुण्यानुमोदन गर्न चाहे। भवतु सब मङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। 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 एतावता सम्मे सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सब्ब सम्पत्तिसिद्धिया। एतावता सम्मे सम्भतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सब्ब सम्पत्तिसिद्धिया। एतावता सम्मे सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सब्ब सम्पत्तिसिद्धिया। साधु साधु साधु। भवतु सब मङ्गलं। सबैको दिन मङ्गलमय होस्, कल्याणमय होस्। सबैलाई साधुवाद।